Namaste, welcome to my YouTube channel PYL. Ra ma Pasangyonzonlama. Aaja hot issue tapailai thaha chha hai. Aba hamro mantri ji ko jun video bhanum na audio video waha ko anwar ta chaina, waha ko jun phone leak bhayo, phone vocal leak bhayo. Tyo chai ekdamai aba aile viral bhairacha chha. Dherai jana le aafno point of view rakhi rakhnu bhayo chha. Ani ma yaha mero sathi haru pani chha haina, waha harulai pani sochchu. के लाग्यो त अब मान्य ज्यूले जुन शब्दहरू प्रयोग गर्नुभएको थियो त्यो आक्रोशमा थियो कि या उहाँहरूको हुन्छ नि जुन कुराकानी हेर्दाखेरि त पहिलादेखिको रिलेसन थियो उहाँहरूको केही कुरामा मिलिराखेको थिएन अनि आले ज्यूले चाहिँ आफ्नो पार्टी फेर्दाखेरि चाहिँ त्यसपछि चाहिँ उहाँले गाली गलोज गरेर फेसबुकमा लेख्ने भनेर चाहिँ जुन स्टेटमेन्टहरू मन्त्रीज्यूले दिनुभयो यो टेलिभिजनमा पनि दिनुभएको थियो सो So, आफ्नो भर्जनहरू आइरहेछ धेरैजनाले चाहिँ पास्टमा के थियो वी डोन्ट केयर होइन अहिले मन्त्रीज्यूले राम्रो काम गरिराख्नु भएको छ भनेर सपोर्ट गरिरहेछ मुख छाडेको पनि ठिकै हो भनेर कतिजनाले कतिजनाले चाहिँ मुख छाडेको राम्रो होइन यो पदमा बसेर भन्नुहुन्छ तर यो एक वर्ष अगाडिको थियो तर एक वर्ष अगाडि पनि उहाँ वनमन्त्री हुनुहुन्थ्यो होइन सो नगरिदिएको भए हुन्छ भने सबै आफ्नो धारणा छ यहाँ चाहिँ अब सोधौँ न एकछिन हाम्रो सर म्यामहरू हुनुहुन्छ यतापट्टि फर्किनुहोस् न अलिक ब्याक जानुहोस् न अलिक ब्याक जानुहोस् न एक मिनट हजुरको पनि छ होइन एक सर पहिला म कसको लिउँ लेडिज फर्स्ट भन्छ होइन तर म आज लेडिज फर्स्ट गर्दिनँ ल ओके हेलो सर नमस्ते सर नमस्ते तपाईँलाई जस हाम्रो जतिजनाले मेरो खतरा भ्युअर जति जान्छ नि सयजना जति उहाँहरूले जहिले तपाईँलाई हेरेर धेरैले भन्नु पनि भएको छ नि त जस ओली चाहिँ स्याभेज लाग्छ मलाई भनेर भन्नुभएको छ होइन सो के छ आज जुन मन्त्रीज्यूको जुन भनौँ न फोन रेकर्ड बाहिर आयो यो टिभीले पनि राखेको छ अनि त्यो स्टेटमेन्ट उहाँले दिनुभयो कि यो एक वर्ष अगाडिको हो त्यसमाथि मैले मुख छाडेको पनि थिएन भन्नुभएको थियो उहाँले होइन त्यो मेरो भोकल पनि होइन त्यो भनेर भन्नुभएको छ सो के छ तपाईँले हेर्नुभयो के लाग्छ तपाईँको पनि भर्जन सुनौँ न मेरो अब धेरै त के भन्नु होइन त्यो गैँडालाई तर यति कुरा हो कि त्यसले राजीनामा दिनुपर्छ किन यो आक्रोश सर तपाईँको चाहिँ अब कुनै पनि मान्छेलाई मन्त्री जस्तो मान्छेलाई त्यस्तो कुरामा आरोप लागेपछि संस्कृति पर्यटन मन्त्री रे होइन आफ्नो अनि बोली चाहिँ नसुधार्ने अरूलाई चाहिँ अब के सिकाउँछ त्यो मन्त्री तपाईँले कुन आधारमा चाहिँ यो शब्द अहिले प्रयोग गर्नुभयो यो जुन अहिले म त भन्दिनँ अब जस्तो छत्री करोडको काण्ड पनि आएको थियो उति बेला उसको पनि त राजीनामा माग दिए हो भास्कोटा सरको होइन त्यस्तै यसले पनि त समाजमा विकृति फैलाइरहेछ नि त यो मन्त्रीले पनि तपाईँको यो आक्रोश मैले सोचेको थिएन होइन तपाईँले मैले सोचेको थिएँ तपाईँले के राम्रो कुरा भन्नुहुन्छ होला तर यस्तो तपाईँकै गाउँतिर मेरै छिमेकी जिल्लामा पर्छ टोटी जिल्लाको हो त्यो त्यो खराब मान्छे हो एकदम किन किन यस्तो किन यस्तो म त सोचेको थिएन साँच्ची भने यसरी भन्छ भनेर अनि जो ब्रदरले लिक गर्नु भने ओलीजी है उहाँको पनि टाइटल ओली नै होइन के ओली होइन उहाँ खै ओलीजी भन्नुहुन्थ्यो उहाँले पनि त एक वर्ष अगाडिको अडियो भनेर एक वर्ष अगाडिको भन्ने के प्रुफ छ हौ त अहिले आयो नि त पहिला त उहाँ उहाँको फ्यान नै रहेछ नि त आलेजीको त उहाँ यस्तो हुन्छ क्या सरजी ज्यान एक वर्ष अगाडि मारे पनि त एक वर्ष पछाडि पनि त समात्न सक्छ नि त्यो त ठिक छ तर यति ढिलो अडियो आउट गर्नको लागि केही केही साजिस त हुनसक्छ नि सर भयो होला केही बार्गेनिङ मिलेन होला बार्गेनिङ नमिलेपछि त कुरा फुट्ने त हो नि केही वचन दिएको थियो होला त्यसले आलेज्यूले के भन्नुभएको छ नि त्यो रेकर्डिङ यदि उहाँको भोकल नै हो भने उहाँले त होइन भन्नुभएको छ हो म चाहिँ हो भन्छु मैले सुनेको छु नि त्यसको भोकल कस्तो छ भनेर होइन अहिले त मिलाउनु पनि सकिन्छ मिलाएको भोकल अलिक फरक परिहाल्छ अनि उहाँले के भन्नुभएको छ भने हाम्रो स्टेट हाम्रो अफिसको इन्टरभ्यूमा चाहिँ फोन इन इन्टरभ्यूमा चाहिँ यो भोकल मेरो चाहिँ होइन तर मैले उहाँलाई कतिचोटि उहाँ त मेरै गाउँको हो उहाँलाई त मैले सपोर्ट पनि गरेको थिएँ अनि मेरै गाउँको हो रे अनि टक्कु होस् भनेर किन भनेर त्यसो भए त्यो त आक्रोशमा त हेर्नुहोस् मान्छेले मुखे त छाड्ने हो हजुर होइन त्यसले टक्कु होस् भाइ भनेछ क्या आफ्नै गाउँको आफ्नो मान्छेलाई एउटा भर्जन मात्र हो त्योभन्दा अगाडिको पनि त अडियोहरू धेरै थियो होला नभए त मन्त्री आलेले उहाँलाई किन फोन गर्ने त तपाईँलाई सोधेँ क्या यो मेरो प्रश्न मन्त्री आलेले त्योसँग कुरा किन गर त भने त्यसो भए त्यही त सम्बन्ध त रहेछ नि त्यो त सम्बन्ध थियो केही काम थियो तिनीहरूको होइन केही थियो लेनदेन थियो होला अब कुरा मिलेन यस्तो यस्तो हो सर एउटा कुरा भनौँ लास्ट कुरा भन्छ छोटकरीमा अड्काउँ होइन सकौँ र तपाईँ म चिन्जान छ होइन तपाईँ र म चिन्जान छ तपाईँ र म तर मसँग हाम्रो स्वस्तिकाजीको चिन्जान छैन भने
के हुन्छ भने स्वास्थ्यकोसँग स्वास्थ्यकाले मलाई 10 थरी लेखोस् क्या मलाई मतलब हुँदैन क्या बुझ्नुभयो नि तर तपाईँ र मेरो सम्बन्ध छ तर तपाईँले लेख्नुहुन्छ भने म तपाईँसँग त स्पष्टीकरण त माग्न पाइयो नि त सर हो त्यो स्पष्टीकरण मागेको होला आले सरले मन्त्रीज्यूले माग्नुभयो होला अनि त्यो हुँदाखेरि चर्का भयो होला अगाडि पनि के थाहा त्यो भाइले पनि त मुख छाड्न सकेको हुन्छ नि ऊ त भाइले त छाड्छ नै छाड्नु नै पर्यो किन छाड्ने त अबुझ भयो अनि मन्त्री आले पनि अबुझ हुने त अनि किन आलेको चाहिँ मन छैन र सर मन भए पनि तर त्यसले सरकारको पैसा खाएछ नि त सरजी जनताको पैसा खाएछ जनताको लागि के गल्ती काम गरेछ आलेले ज्यूले त्यो केही छ प्रुफ छ धेरै गल्ती गरेछ पहिला तस्कर हो नि त सरजी त्यो उहाँले पनि त्यही शब्द बोल्नु भयो होइन तस्करै हो त त्यसले सुदूरपश्चिममा काठ भएर एउटा बाँकी राखेको छैन यस्तो हो सर एउटा लास्ट कुरा फेरि है एउटा चोरले पनि मौका पाउनु पर्छ अरे क्या सर यदि सुध्रेपछि त पछि त्यो पहिला त्यो चोर नै भए पनि राम्रो काम पछि आएर गर्छ भने त राम्रो तर अब आलेजीको बारेमा मलाई ज्ञान त छैन यो विषयमा मैले पनि सुनेको हो उहाँको आरोप लागेको चाहिँ सुनेको मात्र हो तर अहिले त उहाँले समाजको लागि त राम्रो काम गर्दै हुनुहुन्छ समाजको लागि के राम्रो काम गर्नुपर्छ पशुपतिमा ल एउटा त्यो कुरा उठाएको थियो तै पनि अब अदालतले बाधा नगरौ भनिदिसक्यो आलेको कुनै अर्थै राखेन त्यहाँ के राम्रो काम गर्यो ल एउटा राम्रो काम भन्नु त ल सङ्ग्रहालय सङ्ग्रहालयमा सङ्ग्रहालयमा गऱ्यो तर सङ्ग्रहालयमा पनि त्यसले त्यो अरूको कुरा सुनेर गरायो त्यसले जानेर गरायो त्यो जवाब दबाबमा परिसकेपछि गरायो त्यसले त्यो के अरे योगेशको विरुद्धमा लागेर मात्रै गरायो त्यसो भए आलेज्यूले जे काम गरिराख्नु भएको छ मन्त्रीज्यूले मानिन्दज्यूले भनौँ न भस्मासुर हो क्या आले भने भस्मासुरको बारेमा हिँड्ने भएको छ म के बुझ्छु तपाईँ विरोधी बुझौँ कि राम्रो कामलाई राम्रो कामलाई अप्रिसिएट नगर्ने मान्छे बुझौँ मैले एक्सपेक्ट गराएको थिइनँ नि फेरि मैले क्यामेरा त्यतिकै तेर्सा रमाइलोको लागि तेर्सा थिएँ तर तपाईँ सिरियस भएर भन्नुभयो ठिक छ त्यो आफ्नो भर्जन हो म राखिदिन्छु जस्तोको त्यस्तै त्यस्तै राखिदिनुहोस् हस् धन्यवाद धन्यवाद ल यता आएँ म तिमीले एक्सपेक्ट गराएको थियौ खासै बहिनी हो मेरो होइन मैले चाहिँ अब अघि जिजी भन्दै थिएँ अघि भएन ल ऊ मेरो बहिनी हो त के तिमीलाई के लाग्यो ओलीको आएको चाहिँ यस्तो लाग्थ्यो मैले एक्सपेक्टै गरेको थिएन ओली त्यसरी त्यो भ्यूमा त्यो पर्सपेक्टिभ दिन्छ भनेर चाहिँ अब यस्तो हो सबै मान्छेसँग आफ्नो पर्सेप्सन हुन्छ नि त सो अहिले चाहिँ मलाई चाहिँ के लाग्छ भने अब टेक्नोलोजी पनि कति भास्ट भइसक्यो टेक्नोलोजी भास्ट भइसक्यो लाइक जो मान्छेले जे पनि बनाइदिनु सक्छ कि अब मेरो जिउसँग अरूको टाउको ल्याएर जोडिन पनि सक्छ त्यो भनेको त अडियो होइन नो वान नोज स्क्रिनको पछाडि के भएको थियो भनेर होइन तर के लाग्छ छोटकरी भन्दै हुन्छ के लाग्छ तिमीलाई मलाई चाहिँ अहिले लास्ट टाइम अब हुन्छ नि भर्खरैतिर चाहिँ अब जसरी आलेजीले चाहिँ एउटा जनताको इन्टिमेसीसँग खेल्नु भएको छ एउटा जनताहरूले चाहिँ आले राम्रो काम गरिरहेको छ आलेले राम्रो गरिरहेको छ भनेर भनिराख्नु भएको छ तर अहिले यस्तो टाइममा चाहिँ त्यस्तो अडियो आउँदाखेरि चाहिँ अलिकति भए पनि लाइक उसको क्यारेक्टरमा चाहिँ क्वेसन मार्क गरिएको छ संस्कृत मन्त्री उड्डयन मन्त्री भएर चाहिँ त्यस प्रकारको शब्दहरू बोल्दाखेरि चाहिँ अब समाजमा के प्रकारको असर जान्छ अनि त्यसले के प्रभाव पार्छ भन्ने कुराहरू पनि आउँछ तर अब जे जस्तो भए पनि फर द बेस्ट तर यस्तो होइन दुईजना बिचमा भएको वार्तालाप त्यसरी सार्वजनिक गर्नु राम्रो हो त एकदम होइन त्यो भनेको त एउटा प्राइभेसीको कुरा पनि हुन्छ एउटा मान्छेको प्राइभेसी भन्ने हुन्छ त्यो जुन संविधानको धारामा पनि उल्लेख गरिएको हुन्छ त्यस्तो कुरालाई चाहिँ अब के आफ्नो स्वार्थको लागि भनौँ या हुन्छ नि अब उनीहरूको बिचमा के त्यो एउटा के थियो त्यस्तो कुरालाई ल्याएर चाहिँ त्यो कुरा ल्याउनुलाई चाहिँ आई डोन्ट थिङ्क यो चाहिँ राइट गरेको जस्तो लाग्दैन गलत छ तर यसरी नआउनु पर्ने सार्वजनिक अब यस्तो लागिरहेको छ मलाई चाहिँ अब सबै कुरा सरकारलाई मात्र गाली गरेर भएन नि त हामीले पनि हाम्रो काम र कर्तव्य राम्रोसँग कुरा गर्नु पऱ्यो अब सरकार भनेको त हाम्रो गार्जेन हो होइन अब हामीले गार्जेनलाई कसरी रेस्पेक्ट गर्छौँ गभर्मेन्टलाई पनि त्यसै गरी रेस्पेक्ट गर्नु पऱ्यो नि त गभर्मेन्टलाई जहिले गाली गर्ने यसले रङ गरिरहेको छ भन्नु चाहिँ आई डोन्ट थिङ्क सो यो चाहिँ एउटा कन्ट्रीको डेभलपमेन्टलाई चाहिँ हेल्प गर्छ इट्स अ हिन्स फर डेभलपमेन्ट जस्तो चाहिँ मलाई चाहिँ लाग्छ विगतको कुरामा मैले अघि जुन भने उसलाई अब विगतको कुरा जे हो त्यो छोडिदिउँ कि वर्तमानमा के गर्दैछ उसले त्यही विगतको कुरा नै दोहोऱ्याइरहेछ भने त हामीले भन्नुपर्छ के लाग्छ तिमीलाई छोटकरी भन्दैन अफकोर्स लाइक कोही मान्छेले राम्रो काम गरिरहेछ भने त्यो काम त अप्रिसिएट पनि गर्नुपर्छ त्यही त्यो रङै हो भनेर क्वेसन मार्क गराएर हुन्छ नि त्यसको एउटा त्यो ज्यादती गरेर त्यसले भ्रष्टाचारै गरिरहेछ भनेर कालो मोसो लगाएर कालो जुत्ता लगाइदिएर मात्र चाहिँ त्यो मान्छे सभ्य हुँदैन कि यदि ऊ नराम्रो रहेछ भने पनि उसलाई केही न केही बरु सिकायो होइन यस्तो चाहिँ हो जसरी उसले लास्ट टाइम के अरे यो जुन हाम्रो
बतासीको कुरामा चाहिँ समुदायमा वृद्धालयमा पनि गएर राम्रो कामहरू पनि गर्नुभयो. त्यसमा पनि अब गभर्मेन्टले चाहिँ अहिले अर्को स्टेप लिएर सुप्रिम कोर्टले चाहिँ अर्को कुरा ल्याइसकेको छ. सो मलाई चाहिँ के लाग्छ भने राम्रो काम गर्ने मान्छेलाई चाहिँ राम्रो काम गरेको पनि भन्नुपर्छ. सो रङ छ भने त्यसलाई रङ पनि हो भन्नुपर्छ. अब जनता भएपछि दुवैतर्फ हेर्नुपर्छ. हामीले चाहिँ अडियोको भरमा चाहिँ यो रङ हो भनेर त्यो भयावह कुरा फैलाउनु थिङ इज नट. अहिलेज्यूले गरेको कुरा राम्रो छ अहिले कामहरू. या अहिले रिसेन्टली चाहिँ एउटा जुन हामी जनतासँग इन्टिमेसी खेलिरहनु भएको छ नि, द्याट्स भेरी गुड. थ्याङ्क यू. ओके ओके गाइस, अब आफ्नो भर्जन, ओलीजीको भर्जन पनि आयो, हाम्रो सिस्टरको भर्जन पनि आयो. सो तपाईँहरूको के छ भर्जन? डु कमेन्ट डाउन, डु सब्सक्राइब टु युआर. थ्याङ्क यू, बाई बाई.